को वास्तु निर्माण अनुसार लिएर उपस्थित भएको छु जुन हामीलाई दैनिक रूपमा हामीले घरबाट गरिने क्रियाहरू नित्य कर्महरू हाम्रा शुभकर्महरू र विभिन्न बिजनेस व्यापारहरू घर परिवारको स्वास्थ्यका लागि धन बचतका लागि शुभ कर्मका लागि हाम्रो घर नै हाम्रो मन्दिर हो र हामीले घरमा बसेर विभिन्न कार्यहरू कर्महरू गर्ने गर्दछौँ र आज हामीले वास्तुशात्र अनुसार घरको बनावटमा धेरै इफेक्टहरू हुने गर्दछन् यदि हामीले घर वास्तुअनुसार सही तरिकाले बनेको छ र यदि त्यो राम्रो छ भने त्यस घरमा बसेर सुख शान्ति समृद्धि सफलता प्रेमभावको वृद्धि हुने गर्दछ म सम्पूर्ण जानकारीहरू लिएको छु र भिडियोलाई कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिने म विनम्रता अनुरोध गर्दछु अफिस होस् घर होस् भवन होस् किचन होस् या अन्य किनबिचका लागि होस् ठेक्कापट्टाको काम होस् वास्तुशास्त्र अनुसार बनेको छ छैन भनेर हामीले हेर्ने चलन छ र अहिले व्यापक हुँदै आएको छ हाम्रो नेपालमा नभई भारत कोरिया जापान अस्ट्रेलिया विदेशसम्ममा यसको निकै महत्त्व रहेको छ घर गर निर्माण गर्दा इन्जिनियरले त्यो घरलाई कसरी राम्रो बलियो बनाउने भन्ने कुरामा मात्र ध्यान दिन्छन् भने वास्तुमा ध्यान दिँदैनन् वास्तुशास्त्रीयले सो घरमा बस्ने मानिसलाई स्वास्थ्यका साथसाथै आर्थिक सामाजिक मानसिक रूपमा कसरी समृद्ध बनाउन सक्दछ यो बारेमा इन्जिनियरहरूलाई र घर बनाउने व्यक्तिलाई थाहा हुँदैन जसका कारणले यी भन्ने कुरामा जुन वास्तुशास्त्र छ यसमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ र यसै गरी ब्याड राख्दाखेरि हामीलाई आरामदायक छ कि छैन त्यसमा सुत्दाखेरि निद्रा लाग्छ कि लाग्दैन र त्यसले स्वास्थ्यलाई इफेक्ट पार्छ कि पार्दैन त्यसमा बसेर सुत्दाखेरि हाम्रो निद्रालाई असर गर्छ कि गर्दैन वास्तुशास्त्र अनुसारको निद्रा लाग्ने स्थान ब्याड सार्नुपर्ने या तपाईँको त्यो स्थानमा राख्नुपर्ने यी विभिन्न कारण वास्तुको कारणले हुने गर्दछन् रोग लाग्ने बिमार का हुने सम्बन्ध बिग्रने वास्तुका कारणले विभिन्न कारणहरू आउने गर्दछन् त्यस कारणले हामीले वास्तुशास्त्र अनुसारकै हामीले घर निर्माण गर्नुपर्छ र हाम्रो दैनिक जीवनमा प्रभाव पार्ने सूर्यको किरण हावाको आवत जावत विद्युतीय तरङ्गहरू चुम्बकीय दुर्व आदिको पनि विशेष रूपमा मिलन हुनुपर्ने हुन्छ र यसै गरी व्यक्तिगत जीवनमा यदि यी कुराहरू मिलेनन् भने निकै नकारात्मक प्रभाव धनहानी चोटपटक दुर्घटना आदि पर्ने गर्दछन् र यिनै तत्त्वहरूको संय मिलाएर आवास कार्यालयहरू अफिस कोठाहरू भवन निर्माण गर्ने या व्यवस्थापन गर्नुपर्दछ भनेर वास्तुशास्त्रमा बताइएको छ र भवन कोठाहरूको सम्बन्ध त्यहाँ रहने मानिसहरूको स्वास्थ्य सम्बन्धी धन सम्बन्धी पारिवारिक सम्बन्धी विभिन्न जीवनमा जोडिएका हुन्छन् हाम्रो दैनिक दिनचार्य नित्य कर्महरूमा जोडिएका हुन्छन् त्यसैले भवन निर्माण गर्नु अगाडि वास्तुशात्रले समेत यो सल्लाह दिन्छ कि यदि हामी सही समयमा यदि सही कार्य गर्न सकेमा राम्रो प्रतिफल आउँछ र हामीले जुनै अफिसमा दोकानमा पसलमा आदिमा बस्दाखेरि चाहिँ हाम्रो वास्तु मिलेको छैन भने व्यापार व्यवसायमा पनि हानि हुने गर्छ भनेर बताइएको छ पृथ्वी पश्चिम यदि कुनैको ढोकाहरू बाट पूर्व घुम्ने भएकाले पृथ्वी पश्चिमबाट पूर्व घुम्ने भएका कारणले भवन बनाउँदा सो भवनको पूर्वी भाग केही उचो हुने किसिमको बनाउनु पर्दछ भवन निर्माण गर्दाखेरि भनेर बताइएको छ त्यसैले वायुको प्रतिरोधक सामना गर्नु गर्ने हुन्छ र त्यही अनुसार धेरै जसो मोटर गाडीको भाग केही होचो गरी बनाइएको हुन्छ भनेर बताइएको छ ज्योतिष एवं वास्तुशास्त्रमा घरको बाहिरी स्वरूप मात्र नभएर भित्री बनावट पनि वास्तु अनुसार हुनुपर्छ भनेर बताइएको छ यसैले आजकल घरको नक्सा बनाउने इन्जिनियरहरूले पनि वास्तुशास्त्रीको समेत मद्दत लिने गरेको पाइन्छ भने हाम्रो पुराना दरबार मन्दिर आवश्यक विभिन्न घरहरू वास्तुशास्त्र अनुसार नै बनाएको पाइन्छ र आज हजारौँ वर्ष अगाडि ऋषिमुनिद्वारा विशेष गरेर प्रतिपादित वास्तुविज्ञानलाई नै यो विशेष गरी बनाइएका घरमा बसेर स्वास्थ्य यस ऐश्वर्य सुख शान्तिको जीवन जिउन सकिने वास्तु विरुद्ध बनेका घरहरूमा निकै कष्ट धनहानि चुटपटक दुर्घटना जीवनमा कहिले पनि प्रगति गर्न नसक्ने आदि बताइएको छ र अब म समग्रमा तपाईँलाई विभिन्न जानकारीहरू दिनेछु यहाँहरूले यो भिडियो थोरै लामो हुनसक्छ अन्तसम्म हेर्नुहोला र सेयर लाइक र कमेन्ट गरिदिन अनुरोध गर्दछु आउनुहोस् त वास्तुशास्त्रको अनुसार हामीले घरको बैठक कोठाको डेकोरेसन बैठक कोठा कहाँ हुनुपर्छ कसरी बनाउनुपर्छ भने एक नम्बरमा लिएका छौँ र यस सम्बन्धमा तपाईँको लागि विशेष गरेर बैठक कोठा कक्षा ड्राइडुम तपाईँको भिय र उत्तर पश्चिममा हुन अत्यन्त राम्रो मानिन्छ र रा यसैगरी हाम्रो ड्राइडिङको तयार गर्दा विशेष रूपमा जति पनि श्रद्धालु हुनुहुन्छ दक्षिण पूर्वी आग्नेय कोणमा अग्नितत्व भएका टेलिभिजनहरू राख्नुपर्दछ दक्षिण आग्ने कोणमा यसैगरी फ्रिज टेलिभिजन विद्युतीय उपकरणहरू आदि राखियो भने कहिले पनि नबिग्रने समस्याहरू नआउने ल्यापटप आदि चिजहरू राख्दा पनि हामीले आग्ने कोणतिर राख्नुपर्छ भनेर बताइएको छ यसैगरी हामीले सेफा सोफा सेटहरू उत्तर फर्काएर राख्नु अत्यन्त उत्तम मानिन्छ पूर्व उत्तर इंसान कोण में या उत्तर दक्षिण मा पनि सोफा राख्न सकिन्छ भनेर रा बताइएको छ इसी यदि कुनै ड्रेसिंग टेबल भने पूर्व तर्फ राख्नु पर्ने हुन्छ भनेर बताइएको छ टेलिभिजन का सेट उत्तर या ब्या कोण में भनेर बताइएको छ कम्प्युटर भने उत्तर फर्केर काम गर्दा आ, मिलने गरी राख्नु भयो भने उचित ज्ञान र सफलता प्राप्ति हुन्छ भनेर बताइएको छ यदि अध्ययन कोठा पनि बैठक कोठालाई पनि बनाउन सक्ने हो भनेदेखि पुस्तक राख्ने दराज पश्चिम फर्काएर राख्दाखेरि राम्रो हुन्छ भनेर रा बताइएको छ सोफाको खोलहरू वा पर्दाको रङ अलिकति घर मुलीको अनुसार मिलाएर राख्दाखेरि राम्रो हुन्छ भनेर रा, बताइएको छ भने व्यकोणमा कोणमा वायुतर्फ हुने भएका कारणले यहाँबाट प्रवेश गरेका वायुले जीवनदायिनी शक्ति प्रदान गर्ने गर्दछ भनेर वास्तुशास्त्र अनुसार बताएको छ त्यसैले यो कोणबाट ताजा हावा आनन्द प्रदान गर्ने हुने गर्दछ जसले सकारात्मक ऊर्जा दिन्छ पङ्खा राख्ने हो भने दाहिनेपट्टि तपाईँको यदि पङ्खा राख्ने पनि यही दिशापट्टि हुनसक्छ बैठक कक्षा आर्थिक तपाईँको भेटघाट कक्षामा आगन्त पाहुनाहरूलाई दक्षिण वा पश्चिम दिशातिर फर्काएर फर्किने गरी सिटको व्यवस्थापन मिलाउनु पर्दछ भनेर बताइएको छ यसै गरी घर गार, मुलीको कार्यालय प्रमुख चाहिँ उत्तर या पूर्व दिशामा फर्किने गरी मिलाएको हुनुपर्दछ जसले जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि प्राप्ति हुने गर्दछ भनेर बताइएको छ भने भान्सा कोठा कसरी व्यवस्थापन गर्ने अब भान्सा कोठा श्रद्धालुजनहरू यदि भान्सा कोठा तपाईँको घरको पूर्व दक्षिण आग्ने कोणमा हुनु अत्यन्त शुभ मानिन्छ आग तत्व हुने भएका कारणले आगोको काम हुने भएका कारणले हमेसा उत्तर पूर्व कोणमा पनि कोणमा कहिले को पनि भान्सा कोठा बनाउनु हुँदैन त्यो दिशा भनेको भगवान् लक्ष्मी कुबेरको दिशा मानिन्छ यस दिशामा जल तत्त्व रहने भएका कारणले यहाँ भान्सा गरियो भने आगो पानी नमिल्ने जस्तो त्यस घरमा झगडा लडाइँ अनेक प्रकारका तनावहरू झेल्नुपर्ने हुन्छ त्यसैले कोठा आग्ने दिशामै बनाउनु अत्यन्त उत्तम मानिन्छ भान्साकोठाभित्रको व्यवस्थापन वास्तु शात्रा अनुसार नै बनाउनु पर्दछ भनेर बताइएको छ कोठाको कोठा दक्षिण पश्चिम निर्मित्तमा खाद्यान्न वस्तुहरू राख्ने पानीको गाग्री पानीको जार फिल्टर आदि उत्तर र पूर्व इन्सान कोणमा राख्ने ग्यास सिलिन्डर विशेष गरेर दक्षिण पश्चिम निर्मित कोणमा राख्ने आग्ने वा पूर्व दिशामा चुलो राख्ने अनि पूर्व फर्केर खाना पकाउने मिल्ने गरी विशेष गरेर तपाईँले निर्माण गर्ने यसरी सकेसम्म भानसम्म फ्रिज राख्नु हुँदैन भनेर बताइएको छ राख्नै परेका खण्डमा पश्चिम वा दक्षिण दिशामा राख्ने भनेर बताइएको छ वास्तुशास्त्र अनुसार अनि निद्रा नलाग्ने बेडरुम नमिलेको खण्डमा र अब वास्तुअनुसार हामीले झन्डै सात आठ घन्टाको शयनकक्षामा सुतेर हामीले बिताइने हुँदा निद्रा लिने हुँदा कोठाको बनावट डेकोरेसन मानव जीवनमा निकै नै प्रभाव पारेको हुन्छ र बेडरुममा रुख बिरुवा राख्नु हुँदैन भनेर बताइएको छ यसरी हामीले यो कुनै पनि बोट बिरुवा राख्दाखेरि मानसिक निद्रामा हाम्रो निद्रामा घातक हुनसक्छ अन्य प्रकारका अशुभ प्रभावहरू हुनसक्छन् बेडरुममा लाग्दा तस्विरहरू राख्नु हुँदैन भनेर बताइएको छ हिंसक तस्विरहरू राख्नु हुँदैन भनेर बताइएको छ आफ्ना पित्रहरूका तस्विरहरू राख्नु हुँदैन भनेर रा, ज यस वास्तुशास्त्र अनुसार बताइएको छ भने विद्या प्राप्तिका लागि पूर्व दिशामा र धन एवं आयुका लागि दक्षिण दिशामा सिरानी गर्ने भनेर बताइएको छ यदि कुनै पनि विद्यार्थीहरूले विद्या प्राप्तिका लागि पूर्व दिशामा सिरानी गर्ने र धन आयुका लागि दक्षिण दिशामा सिरानी गर्ने गरी पलङ मिलाउनु पर्दछ पश्चिममा सिरानी भए सधैँ चिन्ता हुन्छ उत्तरमा सिरानी भए सधैँ आयुमा छिण हुने मृत्यु हुने सङ्केत हुने गर्छ साथै चुम्बकीय ध्रुवसँग सन्तुलन नमिल्नाले रक्त स्वभाव समेत असर गर्ने गर्दछ र दक्षिण सिरानी गरेर शुद्ध चुम्बकीय तरङ्गको सकारात्मक प्रभाव हुने कुरा विज्ञानले समेत प्रमाणित गरेको छ यो अत्यन्त वास्तुमा निकै विश्वास गर्नेहरूका लागि यो निकै महत्त्वपूर्ण भिडियो रहेको छ यसै गरी बाथरुम शौचालय त नमिलेको खण्डमा अनेक प्रकारका दोष राहदोष दोष बाधाहरू अवरोधहरू समस्याको सामना गर्नुपर्ने हुन्छ घरको गर पश्चिमपट्टि नहुने कोठा र शौचालय हुन शुभ मानिन्छ पूर्व दिशा इन्सान कोणमा कहिल्यै पनि शौचालय नबनाउनु बना सके नुहने कोठा शौचालय फरक फरक बना भेत को प्रभाव कम होता बेडरूम को उत्तरतर्फ एटैच बाथरूम हो तैंको को वाश बेसिन प्रयोग पूर्व या उत्तर फर्क करने या किसिमें बनाइक हो नुद्धा पूर्व वा उत्तर फर्किने मिलने गरी सावर जड़न कर टॉयलेट बस् उत्तर वा दक्षिण फर्कने गरी प्लान गरी तपाईँले विशेष रूपमा जगान गर्नुपर्छ विशेष गरेर उत्तर वा दक्षिण फर्कने गरी अनि वास मसिन भएमा बाथरुमको पूर्वी भा... भाग बाथरुमको पूर्वी भागमा राख्नु पर्दछ गिजर भएमा आग्ने कोणमा फिट गर्नुपर्छ बाथरुमको ऐना उत्तर या पूर्वी भित्तामा पर्दछ अनि बाथ टप चाहिँ बाथरुमको भिय उत्तर पश्चिम कोणमा राख्नु पर्दछ इन्सान कोणमा निकास्य हुने गरी ड्रेन पाइपहरू तपाईँको लागि राम्रो हुन्छ भनेर रा बताइएको छ यसै गरी पानीको व्यवस्थापन उत्तर पूर्वी इन्सानमा कोणमा जल तत्व हुने भएका कारणले इनार अन्डरग्राउन्ड पानी ट्याङ्की धारा बोरिङ आदि र यस दिशामा निर्माण गर्नु वास्तु शास्त्र अनुसार बताइएको छ पानीका लागि दक्षिण दिशा धेरै शुभ हुन्छ र अशुभ पानीका लागि दक्षिण दिशा धेरै अशुभ मान्ने गरिन्छ दक्षिण दिशामा पानीको व्यवस्थापन भइसकेको भए एउटा धारा भए पनि इन्सान कोणमा निर्माण गर्नु गरिहाल्नु भनेर यो, यो ज्योतिष शास्त्र र वास्तुशास्त्र अनुसार बताइएको छ र इन्स कुनै तपाईँको लागि कुनै इन्सानबाट देवताको प्रवेश हुने हुँदा घरको माथिल्लो तलमा इन्सान दिशामा पूजा कोठा बनाउनु धेरै राम्रो मानिन्छ यसै गरी घरको बाहिरी स्वरूप मात्र नभएर भित्री बनावट वास्तुशास्त्र अनुसार हुनुपर्दछ आजकल घरको नक्सा बनाउने इन्जिनियरहरूले वास्तु समेतको मद्दत लिने गरेको देखिन्छ र यसै गरी बेडरुम बनाउँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू मैले तपाईँलाई जानकारी दिन्छु पूर्व दिशामा बच्चाहरू सुत्नेका लागि उपयुक्त हुन्छ आग्ने पूर्व दक्षिण दिशामा सुत्दा स्वास्थ्यमा नराम्रो असर पर्ने गर्दछ र यस दिशाको शयन कक्षामा सुत्ने मालिकको बाँझोपन हुने सम्भावना धेरै हुन्छ निर्मृत्त दक्षिण पश्चिम र घरमुलीको शयन कक्ष हुनुपर्छ पश्चिम दिशामा कक्षका लागि शुभ मानिन्छ यस दिशामा सुत्दा तनाव रहित भरपूर निद्रा प्राप्ति हुने गर्दछ अनि व्य पश्चिम उत्तरमा कोणमा सधैँ वायु प्रवाह हुन्छ पाहुनाका लागि यस दिशामा सुताउँदा घर मूल्य मान सम्मान प्रतिष्ठा इज्जत प्राप्ति हुने गर्छ उत्तर दिशामा शयन कक्ष हुन नराम्रो मानिन्छ त्यहाँ सुत्ने व्यक्ति सधैँ अशान्त रिसाहा हुने गर्छ र इन्सान उत्तर पूर्व दिशामा शयन कक्ष भयो भने दाम्पत्य जीवनमा नराम्रो असर पर्ने गर्दछ यी विभिन्न शास्त्र सहितका अनेक प्रकारका फलहरू थिए र वास्तुशास्त्र अनुसार मैले यहाँहरूलाई जानकारी गराएको छु यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु यस्तै यस्तै प्रकारका भिडियोहरू यहाँहरूको माध्यममा म लिएर उपस्थित हुनेछु भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला आफ्ना जिज्ञासाहरू पनि राख्न नबिर्सनु होला सबैको जय होस् सबैको उन्नति होस् सबैको प्रगति होस् सुख शान्ति समृद्धिको वृद्धि होस् राधे राधे ओम नम शिवाय हर हर महादेव जय शम्भु भन्दै भन्दै म फेरि अर्को भिडियो लिएर यहाँहरूको माध्यममा उपस्थित हुनेछु स्वरूप र कस्तो हुनुपर्छ भन्ने निर्देशन गर्ने गर्दछ र कस्तो माटोमा घर बनाउने मोडा कुन दिशामा फर्काउने शयन कक्ष लगायत कुन कुन दिशामा बनाउने झ्याल ढोका कति राख्ने इत्यादि वास्तुशास्त्र अनुसार बताइएको छ र वास्तु विज्ञान अनुसार घर बनाउँदा घरमा शुभ हुने विश्वास गरिन्छ र वास्तवमा वास्तु आफैमा यस्तो विज्ञान हो जसले भरपर्दो सहज सुविधाका घरका निर्माणका लागि रेखचित्रहरू प्रदान गर्ने गर्दछ र घर गर बनाउँदा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ झ्याल ढोका या कोठा भान्सा बाथरुम आदि तपाईँको भाग्य बदल्ने सक्दछ किनकि वास्तुशास्त्रका अनुसार यी चिजहरू तपाईँको घरमा धनको आगमनलाई रोक्न सक्छ यद्यपि घर गर निर्माण गर्दै हुनुहुन्छ भनेदेखि विशेष गरेर जति पनि श्रद्धालु श्रद्धालुजनहरू हुनुहुन्छ मानिसलाई झ्यालमा खासै ध्यान दिँदैनन् र ढोकामा खासै ध्यान दिने गर्दैनन् र विशेष गरेर आज मैले झ्याल ढोकाका बारेमा तपाईँको भाग्य बदल्न सक्छ तसर्थ झ्यालका लागि शुभ दिशा कुन हो यसका बारेमा हामीले बुझ्नै पर्ने एउटा सर्टकटमा सानो भिडियो लिएर उपस्थित भएको छु यहाँहरूले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर अनि लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला पूजाने बुवा आमा गुरुजनहरू प्यारा भाइ बहिनी इष्टमित्र हामीलाई देश विदेशबाट हेर्नुहुने सबैजना श्रद्धालुजनहरूलाई मन नमन गर्दै अब आजको विषय श्रृङ्खलामा म विशेष रूपमा अत्यन्त महत्त्वपूर्ण तर सानो भिडियो भए पनि लिएर उपस्थित भएको छु यो भिडियोलाई पनि सक्दो सेयर लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु होला यहाँहरूले आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला जय माताजी जय श्री हनुमानजी र यदि तपाईँले झ्याललाई पूर्व या पश्चिम दिशामा बनाउनुहुन्छ भने नयाँ घर बनाउँदा झ्यालको दिशा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ घर मात्र नभइकन झ्याल ढोकालाई पनि ध्यान दिनुपर्ने हुन्छ वास्तुशास्त्र अनुसार पूर्व पश्चिम या उत्तर दिशामा दिशा झ्याल बनाउनु निकै शुभ मानिन्छ सधारुजनहरू हामीले कहिले पनि घर बनाउँदा पूर्व दिशामा र उत्तर दिशामा झ्याल राख्नु झ्याल बनाउनु निकै शुभ मानिन्छ यस्तो अवस्थामा धनको प्राप्ति लक्ष्मीको कृपा हामीलाई शुभ हुने गर्दछ भाग्य बदल्ने गर्दछ भनेर बताइएको छ यस दिशामा ज्याल बनाउनले घरमा सुख शान्ति समृद्धि व्यापारमा वृद्धि हुने धनको नयाँ ढोकाहरू खोलिने धनको आगमन हुने स्रोत साधनबाट धन सम्पत्ति कमाउने अत्यन्त राम्रो प्रतिफल समेत मिल्ने गर्दछ भनेर बताइएको छ र यस दिशामा ज्याल ढोका राख्नु शुभ हुन्छ यसै गरी जति पनि श्रद्धालु जनहरू हामीलाई हेर्दै हुनुहुन्छ यस दिशामा थप झ्यालहरू राख्नु पऱ्यो जब तपाईँले नयाँ घरको गर निर्माण गर्दै हुनुहुन्छ नयाँ गर घर बनाउँदै हुनुहुन्छ भनेदेखि ध्यान राख्नको लागि धेरै कुराहरू धेरै झ्यालहरू पूर्व दिशामा राख्नुपर्छ र मान्यता छ यस दिशामा झ्याल खोल्दा सौभाग्य र समृद्धि प्राप्ति हुने भगवान् सूर्यनारायणको कृपा प्राप्ति हुने यस दिशामा राखिएको झ्यालले घरमा सकारात्मक ऊर्जाहरू ल्याउने र साथमा चाहिँ तपाईँको पारिवारिक सदस्यका लागि पनि सफलताको बाटो खुल्दछ भनेर बताइएको छ पूर्व दिशामा राखेको झ्यालले जीवनमा जीवन जीवनतर जीवन प्रगति पर उन्नति सुख समृद्धि प्राप्ति हुने गर्दछ भनेर बताइएको छ अनि पुरानो जा, जस्तै झ्यालहरू नराख्नुहोला घरमा नयाँ घरको गर निर्माण गर्दै हुनुहुन्छ भने कहिल्यै पनि पुराना घरका झ्याल ढोकाहरू नराख्नुहोला पुरानो झ्यालका पुरानो घरका झ्याल ढोकाहरू राख्दाखेरि अत्यन्तै नराम्रो अशुभ हुने गर्छ नयाँ घर गर बनाउँदै गर्दा धेरै व्यक्तिले पुरानो झ्याल ढोकाहरू राख्ने गर्छन् तर वास्तुशास्त्रका अनुसार पुरानो झ्याल ढोका राख्दा अशुभ मानिन्छ यसो गर्नाले घरमा धन आउन बन्द हुन्छ व्यापारमा हानि हुन्छ परिवारमा खर्च बढ्छ घर पारिवारिक बिमार हुने गर्छन् अशुभ मान्ने गर्छ परिवारका सदस्यमा आम्दानीको स्रोतहरू घट्ने अनेक प्रकारका तनावहरूको सामना गर्नुपर्ने आदि हुने गर्दछ त्यसका कारणले गर्दाखेरि यस्तो अवस्था भएमा कहिल्यै पनि तपाईँले पुरानो घरको झ्याल झ्यालडोकाहरू निर्माण नगर्नुहोला नयाँ घरमा भनेर र नयाँ घर बनाएर यदि सर्दै हुनुहुन्छ भने पुरानो घरको सामान पनि नराख्ने टुटे फुटेका सामानहरू नराख्ने भनेर बताइएको छ नमस्कार यहाँहरूले भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला राधे राधे ओम नम शिवाय हर हर महा